न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। विश्वासको मत नपाउँदा सुदूरपश्चिम प्रदेश सरकार 30 दिनमै ढल्यो। नागरिक उन्मुक्ति पार्टी आफ्नो शर्तबाट विचलित नभएपछि मुख्यमन्त्री रावल पदमुक्त। संविधानलाई दोष दिने ठाउँ नरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको कथन। जनताले अस्वीकार गरे जस्तोसुकै राजनीतिक प्रणाली पनि नटिक्ने दाहालको स्वीकारोक्ति। नेपाललाई आफ्नो महत्वपूर्ण चासोभित्र समेटेको अमेरिकी भनाई। नेपालका कम्युनिस्ट दलहरूलाई पनि प्रजातन्त्रको डोरोमा उनेर साथमा लैजाने अमेरिकी संकेत। चर्को विरोधपछि भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीमाथि प्रयोग गरेको शब्द सच्यायो। रिट निवेदनमा उल्लेख भएको आधारमा प्रयोग गरेको सर्वोच्चको प्रष्टोक्ति। र यस वर्ष पानी नपरी गर्मीको महसुस गरिँदै पानी पर्ने सम्भावना न्यून। हिउँदे वर्षा र हिमपात नहुँदा बालीनालीमा प्रतिकूल असर पर्ने। विश्वासको मत नपाउँदा सुदूरपश्चिम सरकार 30 दिनमा नै ढलेको छ। विश्वासको मत माग्ने क्रममा प्रस्ताव नै अस्वीकृत भएको कारण प्रदेश सरकार ढलेको नेपालको राजनीतिमा यो पहिलो घटना बन्न पुगेको छ। नागरिक उन्मुक्ति पार्टी आफ्नो शर्तबाट विचलित नभएपछि रावल 30 दिनमा नै मुख्यमन्त्री पदबाट पदमुक्त भएका हुन्। एक रिपोर्ट। नागरिक उन्मुक्ति पार्टी आफ्नो अडानबाट विचलित नभएपछि उसको सहयोग र आश्वासनमा उभिएको सुदूरपश्चिम प्रदेश सरकारले बिहीबार विश्वासको मत लिने दिन थियो। संविधानद्वारा निर्धारित समयभित्र विश्वासको मत प्राप्त गर्न राखेको प्रस्ताव नै अस्वीकृत भएपछि सुदूरपश्चिममा मुख्यमन्त्री राजेन्द्र सिंह रावल 30 दिन मुख्यमन्त्री भएर पदमुक्त भएका छन्। नेकपा एमाले नेतृत्वमा बनेको सरकार गिरेपछि यसले सत्ता गठबन्धन भित्रै पनि समस्या पैदा गर्ने सम्भावना बढेको छ। जेलभित्र रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी सहित अन्यको जेल मुक्तिको शर्त पूरा गर्न सत्ता गठबन्धनले नसकेपछि सरकार नै ढलेको हो। विश्वासको मत माग्ने क्रममा प्रस्ताव नै अस्वीकृत भएको कारण प्रदेश सरकार ढलेको नेपालको राजनीतिमा यो पहिलो घटना हो। आग्रह गरिरहेको छु भने यो विश्वासको मत जनताको अभिमतलाई चाहिँ अगाडि बढाउनको निमित्त र अहिले सदनमा हामीसँग चाहिँ मतलब भएको जुन अभिमत छ के यसलाई चाहिँ मतलब मध्यनजर गरेर तपाईहरुले चाहिँ मलाई विश्वासको मत प्रदान गर्नुस् भन्ने प्रस्ताव म यस सभा समक्ष प्रस्तुत गर्ने गर्दछु। नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनबाट 27 पुसमा मुख्यमन्त्री नियुक्त भएका रावलले संविधानको धारा 168(4) अनुसार विश्वासको मत लिने बिहीबार अन्तिम दिन थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 जना सांसद छन्। तर नागरिक उन्मुक्ति पार्टीका सांसदहरू विश्वासको मत नै दिन गएनन्। सरकारलाई बहुमतका लागि 27 मत आवश्यक पर्थ्यो। गत पुस 27 मा सुदूरपश्चिम प्रदेश सरकार निर्माणका लागि एमाले संसदीय दलका नेता रावललाई समर्थन दिएको नागरिक उन्मुक्ति पार्टीले सभामुख चयनका लागि दोस्रो पटक भएको निर्वाचनमा भने रेशम चौधरी लगायत नेताको जेल मुक्तिको शर्त राखेर तटस्थ बसेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओलीसँगको वार्तापछि माघ 3 मा भएको तेस्रो पटकको चुनावमा नागरिक उन्मुक्ति पार्टीले सभामुखमा माओवादीका भीमबहादुर भण्डारीलाई मतदान गरेको थियो। हुन्छ भन्ने मान्ने सदस्यहरूको संख्या भन्दा हुन्न भन्ने मान्नेको संख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। तर बिहीबार नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सबै सांसदहरू काठमाडौँ आएका थिए, जसको कारण रावल सरकारले विश्वासको मत पाउन सकेन। नेकपा माओवादी केन्द्रले राष्ट्रपति पदका लागि राष्ट्रिय सहमति खोज्ने बताएको छ। राष्ट्रिय सहमति खोज्ने माओवादीको यस्तो भनाइले सत्ता साझेदार दलहरू एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलहरू असन्तुष्ट जस्तै छन्। यस्तो अवस्थामा माओवादी केन्द्रको भूमिका कस्तो रहला? यसै विषयमा केन्द्रित रहेर माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सांसद हितबहादुर तामाङसँग सहकर्मी शर्मिला नगरकोटीले गरेको कुराकानी अबको क्रममा। राष्ट्रपति निर्वाचनमा चाहिँ राष्ट्रिय सहमति भनेर अगाडि बढेको छ माओवादी केन्द्र। यसमा चाहिँ किन धेरै जोड दिइरहेको छ माओवादी केन्द्रले? अहिले मुलुकमा अभूतपूर्व खालको राष्ट्रिय सहमतिको वातावरण बन्ने सन्दर्भ बढेको छ। खास गरिकन प्रधानमन्त्रीले जतिखेर विश्वासको मत लिनुभयो त्यो बेलामा नेपाली कांग्रेस, एमाले, नेकपा माओवादी केन्द्र आफै नै भइ नै हाल्यो। त्यसपछि अन्य सबै राजनीतिक दलहरू खास गरी 275 जना प्रतिनिधि सभाको सदस्य मध्ये 2 जना मात्रैको अनुपस्थितिमा जुन खालको वातावरण बन्यो त्यसलाई निरन्तरता दिने उद्देश्यले पनि यो राष्ट्रिय सहमतिको लागि खास गरी राष्ट्रिय एकता र सहमतिको लागि यो राष्ट्रपति निर्वाचन पनि राष्ट्रिय स्तरमै सहमति जुटाउन सक्ने खालको व्यक्ति हुँदाखेरि राम्रो हुन्छ भन्ने उद्देश्यले हो। यो जुन राष्ट्रिय सहमति भनिराख्नु भएको छ यसमा चाहिँ सबै जुन सत्ता साझेदार दलहरू छ त्यसलाई चाहिँ अगाडि लिएर जान सक्ने सम्भावना कतिको छ? यसमा अब यो हाम्रो जोड चाहिँ राष्ट्रिय सहमतिको लागि नै हुन्छ। त्यसो भइसकेपछि अब हामीलाई के विश्वास छ भने सत्ता साझेदारीमा रहेका दलहरू पनि त्यसमा सहमत हुनुपर्छ र त्यसो भन्दै गर्दाखेरि प्रतिपक्षमा रहेका नेपाली कांग्रेसलाई पनि त्यहाँ समेट्न सकिन्छ। त्यसो भयो भने नेपालमा जुन खालको राजनीतिक अस्थिरताको जुन संशय चाहिँ अहिले उत्पन्न भइरहेको छ त्यो खालको वातावरणको अन्त्य गर्न सकिन्छ। राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको निमित्त एउटा कोसे ढुङ्गा खडा गर्ने एउटा महत्त्वपूर्ण वातावरण बनाउन सकिन्छ भन्ने हो। जतिखेर तपाईहरुको यो माओवादी केन्द्रको एमालेको लगायतका अरु दलहरु मिलेर सत्ता साझेदार गर्नुभएको थियो पुस 10 मा भनौं हैन, त्यसमा चाहिँ कांग्रेस समेटिएको थिएन। अब पनि कांग्रेसलाई समेटेर जुन राष्ट्रिय सहमति भन्नुभएको छ के पाकिरहेछ त? कांग्रेससँगको सहमति के हुन्छ, के हुने सम्भावना छ? यो खास नयाँ कुरो केही पनि पाकेको छैन। हिजो पौष 10 गते जतिखेर नयाँ सरकार बन्दै थियो त्यो बेलामा चाहिँ नेपाली कांग्रेसले पहिलाको सहमति तोडेर कमजोरी गर्यो। त्यो भनेको के हो भने शेरबहादुर देउबाको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि एउटा सहमति भएको थियो। त्यतिखेर चाहिँ निर्वाचन पछिको सरकार बन्दाखेरि नेकपा माओवादी केन्द्रको नेतृत्वमा प्रचण्डको नेतृत्वमा सरकार बनाउने भन्ने सहमति भएको थियो। तर निर्वाचनपछि त्यो सहमति कार्यान्वयन गर्नुपर्ने ठाउँमा नेपाली कांग्रेसले त्यसलाई लत्याउन खोजेको अवस्था सिर्जना भयो, लत्यायो पनि। त्यो भइसकेपछि तात्कालिक रूपमा नेकपा एमालेसँग सरकार बन्न गयो। तर पनि फेरि नेकपा एमालेसँगको गठबन्धनको सरकार बनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा नेपाली कांग्रेसले फेरि विगतको कमजोरीलाई सच्याएर नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई विश्वासको मत दिइसकेपछि मुलुकमा अभूतपूर्व खालको स्थिति सिर्जना भयो। जुन हामीले अपेक्षा गरेको भन्दा पनि अझ अग्रगामी खालको राजनीतिक अवस्था सिर्जना भयो।
त्यसो भएको कारणले गर्दाखेरि यो अवस्थालाई भत्किन नदिन नेपाली काङ्ग्रेसलाई पनि सत्ता साझेदारी दलभन्दा टाढा जान नदिने उद्देश्यले पनि यो राष्ट्रिय सहमतिको आधारमै राष्ट्रपतिको निर्वाचन गर्नुपर्छ भन्ने चाहिँ अहिले प्रधानमन्त्रीको जोड हो। यो पुस 10 कै कुरा गर्नुपर्दाखेरि सहमति अनुसार चाहिँ एमाले त्यसमा चाहिँ सहमति जनाएन भने चाहिँ माओवादी केन्द्रले के गर्छ त? अब हामीलाई के विश्वास छ भने नेकपा एमाले पनि राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति निर्वाचन गर्ने कुरालाई नकार्नुपर्ने चाहिँ अवस्था देखिन्न। हामीलाई चाहिँ अब विश्वास छ कि राष्ट्रिय सहमति निर्माण गर्नको निमित्त राष्ट्रिय एकता चाहिँ अब को वातावरण सिर्जना गर्नको निमित्त नेकपा एमाले पनि एउटा जिम्मेवार राजनीतिक दल भएको हिसाबले त्यसलाई अस्वीकार गरेर त्यसबाट चाहिँ अब टाढिएला भनेर चाहिँ हामीले चाहिँ सोचेका छैनौँ। तैपनि यथार्थ कुरा त भविष्यको दिनमा अब सर्लङ्ग रूपमा देखिने कुरा नै हो, हामीले पर्खिनुपर्छ। सत्ता साझेदार जुन दलहरू थियो रासोपा पनि सरकारबाट बाहिर छ, त्यस्तै गरेर नागरिक उन्मुक्ति पनि अहिले सरकारमा आइरहेको अवस्था छैन, राप्रपा पनि चिडिएको जस्तो देखिरहेछ। यो बेलामा चाहिँ कसरी अगाडि लिएर बढ्नुहुन्छ त? अब यो राष्ट्रिय उन्मुक्ति पार्टी चाहिँ उहाँहरूको सुरुदेखि नै हामी सरकारलाई सहयोग गर्छौँ तर सरकारमा सहभागी हुँदैनौँ भन्ने थियो। अहिले पनि त्यही मान्यतामा अडिग छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब कुन अवस्थामा सरकारबाट बाहिरियो भन्ने कुरो मैले धेरै चाहिँ अब भनिरहनु परेन, हामी सबैलाई थाहा नै छ। तैपनि उहाँहरूले पनि सरकारको समर्थन फिर्ता लिनुभएको छैन। राप्रपाको हकमा त्यस्तो हामीले बुझिराखेका छैनौँ। केही समस्या त भएको छ। हामी अब गणतन्त्रवादी, हामी संहितावादी, हामी चाहिँ अब यो समावेशी लोकतन्त्रको पक्षधर जसको निमित्त हामी विगतमा लामो समयदेखि अब लडेका थियौँ। उहाँहरूले त्यसको विरोध गरिराख्नु भएको थियो। तैपनि यतिखेर चाहिँ फेरि उहाँहरूले यो पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारलाई समर्थन मात्रै होइन सरकारमा पनि सहभागिता जनाइराख्नु भएको छ। त्यो राम्रै कुरा हो। तर फेरि के भने उहाँहरूले अप्ठ्यारो मानिराख्नु भएको छ भन्ने कुरा चाहिँ मलाई औपचारिक हिसाबले जानकारी छैन। यी जस्ता दलहरू जस्तै भनौँ सरकारबाट बाहिर रहेका दलहरूलाई चाहिँ सरकारमा ल्याउने कस्तो तयारी हुँदैछ त? अब यस्तो हो, अब त्यसको निमित्त अब अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ अब खुला हुनुहुन्छ है, सबै राजनीतिक दलहरूलाई समेटेर लानुपर्छ भन्ने कुरामा। तर ठोस खालको निर्णयहरू कहीँ कोहीसँग पनि भएको छैन। अब अहिलेको स्थिति यथावत कायम रहन पनि सक्छ। यसमा केही राजनीतिक दलहरू थपिन पनि सक्छन्। यो अलिकति यो अहिले तपाईँले जसरी जुन विषयमा चाहिँ खास गरिकन राष्ट्रपतिको निर्वाचनलाई फोकस गरेर विषयवस्तुहरू उठान गरिराख्नु भएको छ, त्यसले पनि राजनीतिक दलहरूलाई एउटा खालको पोजिसनमा उभिनको निमित्त बाध्य तुल्याउँछ भन्ने लाग्छ मलाई। किनभने त्यतिखेर राष्ट्रपतिको निर्वाचनमा कुन दलको कुन खालको भूमिका रहन्छ धेरै कुराहरू चाहिँ त्यसले निर्धारण गर्छ। राजनीतिक बैठक बस्ने भनिएको छ, त्यसमा चाहिँ कस्ता खालका विषयहरू उठाइने भएको छ? यो आज बस्ने भनेको चाहिँ उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक हो र त्यो बैठकमा मैले अनौपचारिक हिसाबले थाहा पाएअनुसार एउटा त यो राष्ट्रपतिको निर्वाचनसँग सम्बन्धित विषयमा केन्द्रित भएर छलफल हुन्छ भन्ने सुनेको छु। अब अर्को चाहिँ यो संसद अहिले चालु अवस्थामा छ, यसको चाहिँ अब नयाँ नियमावली चाहिँ अब मस्यौदा हुने क्रममा छ र यही अब संसदलाई अलिकति समय बढाएर अति आवश्यकीय चाहिँ अब विधेयकहरू खास गरिकन नागरिकतासँग सम्बन्धित विधेयक भयो, उतातिर शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, अब जो के अरे शिक्षासँग सम्बन्धित चाहिँ यो छाता ऐनको कुराहरू भयो, यसको चाहिँ अब ऐनहरू ड्राफ्ट गर्ने र यही सदनबाट यही चालु अधिवेशनबाट चाहिँ ती विधेयकहरू पारित गर्ने भन्ने स्पिडमा प्रधानमन्त्रीले दलका चाहिँ अब सचेतक र प्रमुख नेताहरूसँग छलफल चलाइराख्नु भएको भन्ने सुनिन्छ। सायद त्यो विषयमा पनि आजको छलफलमा ती विषयहरू पनि प्रवेश होलान् भन्ने चाहिँ मैले अनुमान गरेको छु। धेरै धेरै धन्यवाद।
सरकारमा सहभागी राजनीतिक दलका शीर्ष नेता सहभागी उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक स्थगित भएको छ। बिहीबार दिउँसो बस्ने तय भएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक स्थगित भएको हो। राष्ट्रपति निर्वाचन र वर्तमान राजनीतिक विषयमा छलफल गर्नका लागि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बिहीबार बस्ने तय भएको थियो। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक स्थगित भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक एवं एमाले अध्यक्ष केपी शर्मा ओली बीच भने भेटवार्ता भएको छ। संयन्त्रको बैठक शुक्रबार बिहान बस्ने जनाइएको छ। एकछिनपछि तपाईहरुले थाहा पाउनु संयन्त्र क्यान्सल भएर तपाईहरु दुईजना बस्नुभयो के कुरा भयो प्रधानमन्त्री? संयन्त्रको भोलि 9 बजे बैठक छ। उच्चस्तरीय राजनीतिक संयन्त्रमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, जनमतका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानलाई दोष दिने ठाउँ नरहेको बताएका छन्। उनले जनता नै सर्वोच्च शक्ति भएकोले जनताले नचाहेसम्म केही नहुने पनि प्रश्न पारे। नीति अनुसन्धान प्रतिष्ठान र निर्वाचन आयोगले संयुक्त रूपमा सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले जनताको बलिदानीबाट बनेको संविधान राजनीतिक सहमति र सम्झौताको दस्तावेज भएको प्रश्न पारे। संविधानलाई हेर्ने र अँगाल्ने आफ्नै दृष्टिकोण भए पनि यसको इमानदारपूर्वक कार्यान्वयन सबैको जिम्मेवारी भएको पनि उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि अपरिहार्य कानूनहरू तत्काल बनाउन आवश्यक रहेको उल्लेख गरे। संविधानमा भएको व्यवस्था लागू नै नगरी त्यसको गुणदोष छुट्याउन नहुने चर्चा गर्दै उनले प्रणाली जतिसुकै राम्रो भए पनि जनताले अस्वीकार गरे समस्या हुने बताए। नेपालको निर्वाचन प्रणाली अति खर्चिलो भएको चर्चा लामो समयदेखि हुँदै आएको छ। निर्वाचनले उम्मेद्वारको ढाड मात्र सेक्ने नभई धेरैको घरबार समेत उठीवास लगाएको छ। निर्वाचन प्रणाली महँगो भन्दा मुलुकमा भ्रष्टाचार बढेको निष्कर्ष पनि निकालिँदै आएको छ। यही अवस्थामा नेपालका राजनीतिक दलका नेताहरूले निर्वाचन निकै खर्चिलो भएको भन्दै कम खर्चमा निर्वाचन सम्पन्न हुने उपाय खोज्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। एक रिपोर्ट। बिहीबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरू तथा दलका प्रतिनिधि संघको निर्वाचन आयोगले निर्वाचन प्रणाली सुधारको सम्बन्धमा गरेको छलफलका क्रममा दलका नेताहरूले यस्तो सुझाव दिएका हुन्। छलफलमा अधिकांश नेताहरूले धन हुनेहरूले मात्रै वर्तमान प्रणालीमा निर्वाचनमा उम्मेद्वार बन्न सक्ने अवस्था रहेको भन्दै आम नागरिकले निर्वाचनमा उम्मेद्वार बन्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। यो अहिलेको चाहिँ निर्वाचन ऐनले मार्गदर्शन गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ र देशको जुन लोकतन्त्र छ यो लोकतन्त्रलाई आम जनताको लोकतन्त्र बन्ने गरिकन यो निर्वाचन प्रणालीलाई अगाडि बढाउनुपर्छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री झनक प्याकुरेलले निर्वाचन प्रणाली खर्चिलो र भड्किलो भएको भन्दै त्यसलाई सुधार गर्नुपर्नेमा जोड दिएका छन्। निर्वाचन धेरै खर्चिलो, तडपिलो, भड्किलो भयो। ठेकेदारीहरूले मात्रै निहित स्वार्थ पूरा गर्नको लागि आउने एउटा निश्चित जमातको मात्रै प्रतिनिधिमूलक संस्थाको रूपमा विकास हुँदै जाने भयो। त्यसकारण आर्थिक पक्षमा पनि यसले सुधार गर्दै जानुपर्ने हुन्छ। यता लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनु पर्ने सुझाव दिएका थिए। हामीले चाहिँ धेरै विषयवस्तुहरूमा उहाँहरूलाई सुझाएका छौँ। यद्यपि आजको डकुमेन्ट्समा उहाँहरूले सबै विषयवस्तुहरू समेट्नु भएको छ। खास गरेर निर्वाचन प्रणालीको सन्दर्भमा कुन प्रणाली अवलम्बन गर्ने, यो के भन्छ एपीटीपीवाला सिस्टममै जाने अथवा मिश्रितै राख्ने अथवा चाहिँ पूर्ण समानुपातिक निर्वाचन पद्धति केमा जाने भन्ने विषयमा उहाँहरूले राख्नु भएको छ। जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारीले पनि निर्वाचन प्रणाली खर्चिलो भएकाले जनताले राम्रो प्रतिनिधि छान्ने अवसर नपाएको बताए। यो निर्वाचन प्रणालीले धेरै खर्चिलो निर्वाचन प्रणाली भयो। धन बल छलको धेरै खेलहरू बढे र जनताले चाहिँ राम्रो आफ्नो प्रतिनिधि छान्ने अवसर पाउने अवस्था देखिएको छैन। त्यसकारणले
त्यसमा सुधार ल्याउनुपर्छ। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाले फौजदारी अभियोग लागेका व्यक्तिलाई उम्मेद्वार बनाउने पार्टीहरूलाई नै कारबाही गर्ने व्यवस्था ल्याउनु पर्ने सुझाव दिएका थिए। उम्मेद्वार राजनीतिक पार्टीहरूले मनोनयन गर्दा अब सम्पत्तिको सीमादेखि नैतिक आचरणका कुराहरू हेरेर मात्र उम्मेदवारी छनौट गर्ने र अरबपट्टि खरबपट्टिहरू विदेशमा उद्योग व्यापार भएकाहरू अनि फौजदारी अभियोग लागेकाहरूलाई पार्टीले उम्मेदवार बनाउन नहुने। नेपालमा निर्वाचन प्रणाली महँगो बन्दै जाँदा यसले ल्याउने गरेको विकृतिको व्यापक पक्षमा निर्वाचन आयोगले ध्यान दिन आवश्यक भइसकेको पनि नेताहरूको सुझाव थियो। निर्वाचन लड्न घरखेत नै बेच्नुपर्ने अवस्थाबाट मुक्ति पाए निर्वाचन मार्फत विकृति पनि नभित्रिने उनीहरूको तर्क थियो। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। अमेरिकाको महत्वपूर्ण चासोभित्र नेपाल समेटिएको छ। यो भनाइ हो 2 दिने नेपाल भ्रमण टुङ्गाएर स्वदेश फर्किएकी अमेरिकी सहयोग नियोग USAID की प्रमुख सामन्था पावरको आफ्नो भ्रमणको क्रममा करिब 7.5 अर्ब रुपैयाँ सहयोगको घोषणा गरेकी पावरले यो सहयोगमा भू राजनीतिक आयाम नरहेको प्रश्न पारिन्। अमेरिकामा हुन लागेको डेमोक्रेसी समिटमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई निम्तो दिएकी पावरले नेपालका कम्युनिस्ट दलहरूलाई पनि अब अमेरिकी प्रजातन्त्रको मालाको डोरोमा उनेको संकेत पनि दिएकी छन्। एक रिपोर्ट। 1 महिनाभित्र अमेरिकाको शक्तिशाली पदमा रहेकी 4 महिलाको नेपाल भ्रमण नेपालका लागि चान्चुने विषय होइन। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डको भ्रमण सकिए लगत्तै राष्ट्रिय परिषदको सदस्य समेत रहेकी क्याबिनेट स्तरकी उच्च अधिकारी पावरको भ्रमण नेपालका लागि आफैमा अर्थपूर्ण थियो। अब फागुनको पहिलो र दोस्रो साता 2 अमेरिकी उच्च अधिकारीले गर्ने नेपाल भ्रमणपछि नेपाल र अमेरिका बीच दौत्य सम्बन्धको 75 वर्षगाँठको अवसरले झनै प्रभावकारिता हात पार्ने निश्चित छ। पावरले फर्कन अघि गरेको पत्रकार सम्मेलनमा पनि नेपालको लोकतान्त्रिक संस्था र नागरिक समाजको सुदृढीकरणका लागि अमेरिकाले 7 अर्ब सहयोग गरेको प्रश्न पारिन्। उनले अमेरिकाले नेपाललाई पछिल्लो समय आफ्नो महत्वपूर्ण चासोभित्र समेटेको पनि भन्न पछि परिनन्। All around the world, not just in Nepal, more and more kind of polarization. People sometimes finding issues that divide us rather than those that unite us, and then sometimes people get confused. USAID प्रमुख पावरले आगामी फागुनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले गर्न लागेको डेमोक्रेसी समिटमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई निम्तो दिएर गइन्। नेपालका कम्युनिस्टहरू नाममा मात्रको कम्युनिस्ट भएको र जुनसुकै नाम र आवरण ओढे पनि प्रजातन्त्रप्रति नै विश्वास चुलिँदै गएको निष्कर्ष अमेरिकाको छ। त्यसमाथि पावरसँगको भेटमा प्रधानमन्त्री दाहालले आफूले USAID नेपालमा नै पहिलो जागिर खाएको खुलासा गरेर आफ्नो अमेरिकी निकटता प्रकट गरे। यता पावरले लोकतन्त्रलाई बलियो बनाउन र विगतको हिंसाका क्रममा उठेका विषयलाई तार्किक निष्कर्ष पुर्याउन डेमोक्रेसी समिट प्रयोग हुन सक्ने भन्दै नेपाली माओवादी प्रतिको आफ्ना विश्वास उजागर पनि गरिन्। We believe in the United States that it is in the long-term interests of the American people for democracy and democratic institutions to be stronger, for citizens to be able to access social services, healthcare, education, for everywhere in the world, for the next generation to be better off than the generation before. अमेरिकी सहयोग परियोजना MCCमा नेकपा माओवादी केन्द्रले हस्ताक्षर गरेर आफ्नो अमेरिकी दृष्टिकोणमा आएको परिवर्तनलाई यस अघि नै प्रश्न पारिसकेको छ। न नेपाली कम्युनिस्टहरू अमेरिकालाई साम्राज्यवादी भन्छन् आजभोलि, न त नेपाली कम्युनिस्टलाई अमेरिकाले डेमोक्रेसीको मान्यता भन्दा बाहिरको दल ठान्छ। यो सुधारलाई धेरैले नेपालको प्रजातन्त्रका लागि सुखद नै मानेका छन्। अझ सामन्थाको भ्रमणबाट पाएको अर्को सन्देश थियो जलवायु परिवर्तनको मुद्दामा गम्भीर बन्न सुझाव। जलवायु परिवर्तनको मामिलामा बिना गल्ती सजाय भोगिरहेको नेपालले यसबाट बच्न विकसित र शक्ति मुलुकहरूबाट पाएको सहयोगको आधारमा नै कार्यक्रम अघि बढाउँदै आएको छ। यो मामिलामा अमेरिका नेपालको साथमा रहने पनि पावरले प्रश्न पारिन्।
नेकपा माओवादी केन्द्रले पार्टीको पुरानै कार्यविभाजनलाई बिउत्याएको छ। 2078 पुस दोस्रो साता काठमाडौँमा सम्पन्न 8औं महाधिवेशनले कार्यविभाजनबारे कुनै निर्णय लिएको थिएन। पदाधिकारी चयन बाहेक नेताहरूको कार्यविभाजन गर्न नसकेको माओवादी केन्द्रले महाधिवेशन अघिकै कार्यविभाजनलाई बिउत्याउने निर्णय गरेको हो। कार्यविभाजन लामो समयसम्म नहुँदा पार्टीभित्रै असन्तुष्टि पैदा भएपछि माओवादी केन्द्रले माघ 12 गतेदेखि 21 गतेसम्म बसेको स्थायी समितिको बैठकले पुरानै कार्यविभाजन कायम गरेको हो, जसअनुसार संगठन विभाग प्रमुखमा जनार्दन शर्मा प्रभाकर नै कायम हुँदा अर्थ तथा केन्द्रीय कार्यालय प्रमुखमा वर्षमान पुन नै रहेका छन्। वरियतामा भने पार्टी अध्यक्ष पुष्पकमल दाहालपछि वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरूमा कृष्ण बहादुर महरा, अग्निप्रसाद सापकोटा, पम्फा भुसाल छन्। महासचिव देवप्रसाद गुरुङपछि उपमहासचिव गिरिराज मणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत र मातृका प्रसाद यादव छन्। यसरी माओवादी केन्द्रले केन्द्रीय पदाधिकारी सहित स्थायी समिति, केन्द्रीय समिति र वैकल्पिक केन्द्रीय समितिलाई पूर्णता दिएको हो। पदाधिकारीमा अध्यक्ष दाहाल सहित 22 जना रहँदा स्थायी कमिटिमा 44 जना, केन्द्रीय समितिमा 386 जना रहेका छन्। यस्तै वैकल्पिक केन्द्रीय समिति सदस्यमा 202 जना रहेका छन्। नेपाली भाषी सिक्किमवासीको चर्को विरोध र आन्दोलनपछि भारतको सर्वोच्च अदालतले आफ्नो फैसलामा लेखिएको अंश सच्याएको छ। सिक्किममा रहेका नेपाली भाषी समुदायलाई विदेशी भनेर फैसला सुनाएपछि सो फैसलाको विरोधमा सिक्किममा दिनानुदिन प्रदर्शन हुँदै आएको थियो। नेपाली भाषीको बढ्दो प्रभुत्वलाई रोक्न र नेपालीलाई जसरी भए पनि विदेशी नै चित्रित गर्ने भारतको केन्द्र र कर्मचारी तन्त्रको खेलको प्रभाव सर्वोच्चमा पनि परेको अनुमान सिक्किमवासीले गरेका थिए। एक रिपोर्ट। सिक्किममा बसोबास गर्ने मारवाडी समुदायले आयकरमा आफूहरूमाथि विभेद भएको भन्दै हालेको रिटमा गत जनवरी 13 का दिन फैसला सुनाउँदै भारतको सर्वोच्च अदालतले नेपाली भाषी सिक्किमवासीलाई विदेशी करार दिएको थियो। भारतको सर्वोच्च अदालतले गरेको यो फैसला र त्यसमा प्रयुक्त शब्दले सिक्किमका नेपाली निरन्तर आन्दोलित बनेका थिए। यो आन्दोलनपछि भारतको सर्वोच्च अदालतले सिक्किमवासी नेपाली भाषीलाई विदेशी मुलुकका भनी लेखिएको अंश हटाएको छ। भारतीय संचार माध्यमहरूका अनुसार सिक्किममा आयकर छूट सम्बन्धी गत महिना गरिएको एक फैसलामा सिक्किमका नेपाली समुदायलाई विदेशी मुलुकका भनी गरिएको व्याख्या सर्वोच्चले बुधबार हटाएको हो। सर्वोच्चले सुरुको रिट निवेदनमा उक्त शब्द त्यसरी नै उल्लेख भएकोले फैसलामा पनि समावेश हुन पुगेको स्पष्टीकरण दिएको छ। नेपाली भाषी समुदायलाई विदेशी मुलुकका भनेर सर्वोच्चको फैसलामा लेखिएपछि हिमाली राज्य सिक्किममा तीव्र विरोध भएको थियो। सिक्किम बन्दको समेत आह्वान गरिएको थियो भने पश्चिम बंगाल राज्यको दार्जिलिङ सहित नेपाली भाषी समुदायको बाक्लो बसोबास रहेको क्षेत्रमा पनि विरोध सुरु भएको थियो। झगडा त निकालेको छैन मैले अलग्गै राज्य रहेको सिक्किम 1975 मा भारतमा विलय हुँदा नेपाली, भुटिया र लेप्चा भाषी गरेर 30,000 बढी नागरिक सिक्किममा बसोबास गर्थे। सिक्किममा नेपाली सहित भुटिया र लेप्चा भाषीको बाहुल्यता छ। सिक्किम भारतमा विलय भएपछि अहिलेसम्म बनेका 6 मुख्यमन्त्री मध्ये 5 नेपाली भाषी छन्। अहिले पनि सिक्किममा नेपाली भाषीको बसोबास 58% छ। सर्वोच्चको यो भूल सुधारपछि सिक्किममा खुशियालीको माहौल छाएको छ। विशेष त जाडो मौसमको अन्त्यमा पानी परेपछि गर्मीको महसुस गरिन्थ्यो, तर हाल नेपालमा भइरहेका विभिन्न मौसमी प्रणाली फेरबदलका कारण जाडो याममा पानी परेको छैन। अहिले नेपालका केही भागमा गर्मी महसुस भइसकेको छ। यसले वातावरण प्रदूषण, कृषि लगायत क्षेत्रमा अत्यधिक असर पर्ने देखिएको छ भने मानव स्वास्थ्यमा पनि यसले प्रतिकूल असर पार्ने देखिएको छ। एक रिपोर्ट।
नेपालमा यस वर्ष केही भागमा भएको हल्का वर्षा बाहेक जाडोयाममा पानी परेन। यसै कारण पनि यो मौसममा चिसोको प्रभाव औसत भन्दा कम रहेको छ। देशका केही उच्च हिमाली भूभागमा कमै मात्र हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मंसिर 15 देखि फागुन 16 सम्मको 3 महिनाको हिउँद अवधिमा देशका अधिकांश स्थानहरूमा सरदर भन्दा कम वर्षाको अनुमान गरे पनि हालसम्म पनि वर्षा भएको छैन भने अझै केही दिन वर्षाको सम्भावना देखिएको छैन। अब यसले चाहिँ समग्र अब सबै ठाउँमा नै असर गर्ने देखिन्छ। एउटा त अब कृषि हैन, अब सबै अब जस्तै पल्युसन प्रदूषणकै कुरा गर्ने हो भने पनि त्यसमा पनि असर गर्ने देखिन्छ। साथसाथै अब वाटर रिचार्ज हुने, अब जुन पानीको पर्याप्तताका कुराहरू हामीले गर्छौं हैन, यसमा पनि असर हुने चाहिँ देखिन्छ। मौसमविद तथा वैज्ञानिकले यस वर्षको जाडोयाममा औसत भन्दा बढी नै तापक्रम रहने विवरण सार्वजनिक गरेका थिए। उक्त अध्ययनले औसत भन्दा बढी तापक्रम रहने र मौसम सुक्खा रहने औल्याएको थियो। सुक्खा तथा पानी नपरेका कारणले आकाशे बालीमा धेरै असर पर्ने देखिएको छ। त्यो हिउँदे बालीमा चाहिँ यसको प्रभाव रहन्छ। अब यसपालि अब गहुँको उत्पादनमा चाहिँ अब मलाई लाग्छ सिँचाइको उपलब्धता भएको ठाउँमा त राम्रै होला हैन, तर जहाँ उपलब्ध छैन त्यो ठाउँमा चाहिँ उत्पादकत्व चाहिँ घट्ने सम्भावना धेरै रहन्छ। विभागले यो मौसममा अधिकतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना रहेको जनाएको छ। गत वर्ष यस समयमा मुलुकका पहाडी क्षेत्रमा हिमपात भएको थियो, तर यसपालि अहिलेसम्म उच्च हिमपातको अवस्था देखिएको छैन। यस वर्षको हिउँदमा वर्षाको अवस्था समेत अत्यन्त न्यून रहेको मौसमविदले बताएका छन्। हिउँ र पानी परेर चिसो हुने यस मौसममा नेपालमा तापक्रम औसत भन्दा बढी नै रहेको पाइएको छ। यद्यपि बिहिबार देशका केही स्थान कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना देखिएको छ। यस वर्षमा पानी नपर्दा हिउँदे बाली घट्ने अनुमान गरिएको छ भने हिमाली क्षेत्रमा हिमपात नहुँदा मौसमी बारीमा असर पारेको छ। वर्षा नहुँदा वायुमण्डलको सतहमा जमेको धुलो धुवाँ एवं प्रदूषणले मानव स्वास्थ्यमा पनि प्रतिकूल अवस्था ल्याउने स्वास्थ्यविदहरूको भनाइ छ। मौसममा देखिएको यो मनोमानीलाई जलवायु परिवर्तनको प्रभावसँग जोडिएर हेरिएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। सभामुख देवराज घिमिरेले नेपालले खेलकुदमा केही प्रगति गरिरहेको बताएका छन्। बिहिबार सार्वजनिक संस्थान खेलकुद विकास संघ नेपालद्वारा आयोजित 13औं सार्वजनिक संस्थान खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै सभामुख घिमिरेले नेपालले खेलकुदमा उल्लेखनीय भूमिका निभाउँदै आएको बताए। उनले खेलकुदले देशवासी बीचको आत्मीयता र गौरवलाई अघि बढाउने पनि बताए। खेलका विभिन्न क्षेत्रमा योगदानहरू गरेको छ भन्ने मैले ठानेको छु। हाम्रा देशका सार्वजनिक संस्थानहरू आय आर्जनका महत्त्वपूर्ण क्षेत्रको रूपबाट रहेका छन्। त्यसमा वित्तीय कारोबार गर्ने विभिन्न सङ्घ संस्थाहरू, उनीहरूले आर्जनको केही निश्चित प्रतिशत सामाजिक क्षेत्रमा खर्च गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि छ। यस्तो बेलामा सार्वजनिक संस्थानका कर्मचारीहरूको बीचमा जुन किसिमले प्रतियोगिताहरू गराउँदै आउनुभएको छ, यसलाई अझ बढी राष्ट्रव्यापी रूपबाट बनाउने, तल्लै संस्थानहरूबाट यसको प्रतियोगितालाई अगाडि लिएर आउने, व्यस्तताको बीचमा पनि यसलाई एउटा टिम छुट्याएर तलबाट प्रतिस्पर्धा गर्दै राष्ट्रिय स्तरको खेलकुदमा लिएर आउने कुराले यो क्षेत्रलाई, खास गरी खेलकुदलाई र यो सार्वजनिक संस्थानहरूलाई अरू बढी आकर्षक बनाउन सक्छ। यसले राष्ट्रिय गरिमालाई बढाउन सक्छ र यो क्षेत्रले गरेका योगदानले खास गरिकन स्कुलहरू, प्राथमिक विद्यालयदेखि लिएर उच्च स्कुलहरूसम्म प्रतिस्पर्धाको आवश्यकतालाई महसुस गराउँछ। त्यसरी विकास गरेको खण्डमा निश्चय पनि खेलकुदलाई जसरी आज जबरजस्त भए पनि नेपालले खेलकुदमा केही प्रगति गरिरहेको छ, उल्लेखनीय भूमिका विकास गर्दै आएको छ। यसलाई सुव्यवस्थित ढङ्गबाट खेललाई विकास गर्न योगदान पुर्याउनेछ। सभामुख घिमिरेले खेलकुदलाई सुव्यवस्थित बनाएर खेल क्षेत्रको विकास गर्न आवश्यक रहेको बताए। उनले सार्वजनिक संस्थानहरूले गर्ने खेल क्षेत्रका कार्यक्रमलाई तल्लो स्तरबाट नै अघि बढाउन सके खेलकुदमा युवाहरूको आकर्षण बढ्ने विश्वास पनि व्यक्त गरे।
पश्चिमा मुलुकहरू र चीनबीच बढ्दो दूरीलाई अस्ट्रेलियाले पनि अनुसरण गर्ने भएको छ। चीनमा उत्पादित विभिन्न प्रविधि तथा उपकरणहरू प्रयोग नगर्ने पश्चिमा मुलुकहरूको निर्णयलाई अस्ट्रेलियाले पनि बिहिबारदेखि अनुसरण गरेको छ, जसको कारण चीनले ठूलो आर्थिक क्षति भोग्नुपर्ने विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। अस्ट्रेलिया सरकारले देशभरको सरकारी कार्यालयहरूमा चीनमा बनेको सेक्युरिटी क्यामेरा र सर्भिलेन्स उपकरण हटाउने निर्णय गरेको छ। अस्ट्रेलियाका रक्षा मन्त्री रिचार्ड मार्ल्सले चीनिया उपकरणमा सुरक्षा सम्बन्धी समस्या आउने सम्भावना देखिएकोले यसतर्फ ध्यान जानु जरुरी भइसकेको बताए। उनले धेरै शंकाजनक अवस्था देखिएकोले अस्ट्रेलिया सरकार यो निर्णयमा पुगेको पनि प्रश्न पारे। रक्षा मन्त्री मार्ल्सको यो भनाई चिनिया उपकरण माथिको अडिट रिपोर्ट पछि आएको हो। अडिट गर्दा अस्ट्रेलियाको लगभग 250 भवन तथा कार्यालयमा चिनिया कम्पनी हिगभिजन र दाहुआले बनाएको 900 बढी उपकरण प्रयोग भएको पाइएको थियो, जसले अस्ट्रेलियाको ठूलो धनराशि चीनले लाँदै आएको थियो भने सुरक्षा समस्या पनि थपिएपछि अस्ट्रेलियाली सरकार गम्भीर बनेको हो। अमेरिका र बेलायत सरकार सहित पश्चिमा देशहरूले गत वर्षदेखि नै चिनिया उपकरणहरू आफ्नो देशको सरकारी कार्यालय एवं सार्वजनिक स्थलबाट हटाएका थिए। पश्चिमा देश सहित अस्ट्रेलिया सरकार यो निष्कर्षमा पुगेको छ कि चीनबाट खरिद गरिएका उपकरणको डेटाहरूमा समेत चीन सरकारको पहुँच हुने गरी निर्माण गरिएको हुन्छ। पछिल्लो केही समयदेखि चीन र अस्ट्रेलिया बीचको सम्बन्ध तनावपूर्ण रहँदै आएको छ, तर अस्ट्रेलियाका प्रधानमन्त्री एन्टनी अल्बानिज यो घटनाले चीनसँगको अस्ट्रेलियाको सम्बन्धमा कुनै पनि असर नपार्ने दावी गरेका छन्। एक समय जापानमा उत्पादित उपकरणहरू महँगो भएको भन्दै पश्चिमा देशहरूको आकर्षण चिनिया उपकरणतर्फ तानिएको थियो। जापानको तुलनामा चीनको श्रम बजार सस्तो भएको कारण जापानमा भन्दा चीनमा उत्पादित सामग्री तथा उपकरण सस्तो पर्ने पश्चिमा मुलुकहरूको निष्कर्ष थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।